त्यो उठ्यो साथीहरूलाई हिसाब किताब गर्दै हुनुहुन्छ अझै आउने क्रम जारी नै छ भनेर भनिराख्नु भएको छ अनि एकमुष्ट बनाएर दिन्छौँ भनेर भन्नुभएको छ अब र मेरो भनाइ चाहिँ यसको तात्पर्य के ता त भनेर भन्दाखेरि यदि आइसी तिन लाखभन्दा माथि उठ्यो भनेर भनेदेखि त्योभन्दा उठाउने मेरो नियत पटक्कै होइन यो कुरा पनि आम जनसमुदायहरूमा चाहिँ म विश्वास त दिलाउन चाहन्छु किनभने उनको यतिखेर उनको उपचारको अति आवश्यकता छ आ उनको उपचारलाई चाहिँ पुग्ने पैसा भनेर भनेको देखेको आइसी तिन लाख रुपियाँ हो आइसी तिन लाख उठ्यो भनेदेखि अब उसलाई पहिलो प्रायोरिटी उसलाई उपचार गर्नु नै हो अहिले चाहिँ उसको अवस्था चाहिँ बेडमा हिँड्ने छ भनिसके पछाडि अब उपचार रोकिएको छ भनौँ न होइन मैले खोजौँ त कसरी खोज्ने कहाँ जाने खोज्नु त अब खोज्नेको पनि त एउटा त्यो मेलो मेसो हुनु पऱ्यो होला अब त्यस त्यो मेलोमेसो नपाउँदाखेरि त काहीँ कतै राज्यले म मेरो त आँखा छैन तर राज्यको त आँखा छ जस्तो मलाई लाग्छ तर यो कुरामा चाहिँ अब के काहीँ कतै के भइरहेको छ अब एक दिन त होला नि भनेर भन्दा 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 अब यहाँसम्म आइपुगेको छ अब यो वास्तवमा हाम्रो केही हदसम्म फर्मै बिग्रेको जस्तो पनि लाग्छ राजनीति कर्मीहरूले पनि हामी कलाकारहरूलाई प्रयोग नगरेका होइनन् धेरै राजनीतिक पार्टीहरूको पछाडि पनि हामी लागिकै पनि हो योगदान पनि गरेकै हो जिताएर पठाउने काम पनि कुनै समय गरिएकै पनि हो यो दुईवटा आँखाले मेरो काम गरेको हुन्थ्यो भने योभन्दा अलिकति फरक तरिकाले म चल्न सक्थेँ कि त यहाँसम्म नै म आउँदै आउँदिनँथेँ राज्यले नहेरे तापनि पक्कै पनि अब जनताको मनमुटुमा बस्न सकियो भने त्यो नै सर्वै सर्वा हुँदो रहेछ अब राज्य त खै पनि कहाँ छ के छ कस्तो अवस्थामा छ त्यो त त्यहाँ मैले थाहा पाउँदाखेरि नै म जन्मिँदाखेरि नै अर्काको जग्गामा म जन्मेको हो किनभने अधिया जग्गा थियो अनि त्यहाँ त्यहाँ जन्मेको हो अनि बुवा आमाहरू चाहिँ त्यहाँ बस्नुभएको रहेछ अब जे हुनु त भइ त गयो यसलाई कोट्याएर के गर्ने र भनेर मैले म मा पनि म मेरै बाटो लागेको छु उहाँहरू आफ्नै बाटो चिन्नु ए हेलो दर्शन नमस्ते म यहाँकै राजेश पाल राई तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी कृपया लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन सफल हुन्न जहाँ पीडा र छोटो छैन जिन्दगी सफल हुन्न जहाँ पीडा र छोटो छैन फुल त्यो सुन्दर हुन्न जहाँ जरा र पोट छैन आँसु झर्छ नयनबाट बाटो तुफान चल्छ जीवनमा संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन नमस्कार म तपाईँकै हर पलको सहायत्री अजय अलङ्कार उपस्थित छु दर्शक मानवहरू यी हाम्रा गजलका शियरहरूले भने जस्तै आज पनि एउटा चुटै चोटको खुटै खुटको एउटा चहराइरहेको घाउै घाउको जीवन कथा वस्तुलाई यहाँको बिचमा सम्प्रेषण गर्नको लागि हामी उपस्थित भइसकेका छौँ दस मानवहरू दुःख सबैलाई दुख्छ र सुख सबैले भाग्छन् सब दुखता मलाई मात्रै हो कि के हो हे भगवान कुन जन्मको पापको फल मलाई भोगाउँदैछौँ भनेर हामी कति रुन्छौँ चिच्याउछौँ र कराउँछौँ र ती ईश्वरलाई पुकार्छौँ भगवानको प्रार्थना गर्छौँ ती निर्जीव ढुङ्गाहरूमा हाम्रो शिर हाम्रो निधार ठुकाउँछौँ र भेटी चढाउँछौँ त्यो चढाइसके पछाडि हामीलाई त्यसको प्रतिक्रिया केही पनि आउँदैन केही पनि हामीलाई मिल्दैन बस यति प्राप्त हुन्छ हामी आत्मसन्तुष्ट हुन्छौँ तर मलाई जहाँसम्म लाग्छ दसौँ माराहरू ती निजु ढुङ्गाहरूमा होइन प्रत्येक मानिसहरूको मनभित्र प्रत्येक मानिसहरूको आत्माभित्र ईश्वरले बास गरेको हुन्छ ताकि तपाईँले त्यो चढाउनु भएको भेटी तपाईँका एक एक भेटी यी परिवारको निम्ति सङ्कलन गरिएको खण्डमा तपाईँले कुनै पनि मन्दिर मस्जिद धाइरहनु पर्छ जस्तो मलाई लाग्दैन यतिखेर हामी विशेष गरेर अडतिस वर्षसम्म नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो जीवन बिताइसक्नुभएका एकजना नेपाली साङ्गीतिक क्षेत्रका एकजना धरोहर व्यक्तित्व कुशल गायक वरिष्ठ गायक सुमधुर आवाजका धनी अत्यन्तै कुशल सङ्गीतकार अनि रेन्जर मात्रै नभएर उहाँ नेपाली बाजा गाजाको क्षेत्रमा हेर्नुहुन्छ भने लोक बाजादेखि लिएर सम्पूर्ण आधुनिक बाजाहरू धेरैभन्दा धेरै सर्व उत्कृष्ट बजाउन सक्नुहुने बहुआयामिक व्यक्तित्व कृष्ण भक्त राईको जीवन कथावस्तुलाई यहाँको बिच हामी समाविष्ट गर्न खोजिरहेका छौँ उहाँको श्रीमती कृष्ण भक्त भक्तराईज्यूको श्रीमती विशेष गरी विगत तिन वर्षदेखि भेटमा हुनुहुन्छ उहाँ, उहाँ जीवन र मरणको दुसाहमा हुन्छ अत्यन्तै रोगले सुरुको स्थितिमा उहाँलाई पाइल्स भएको थियो भने अहिले पछिल्लो समयमा उहाँले विभिन्न खालका नसाको रोग टाउकोको समस्याहरूदेखि लिएर थुप्रै समस्याले ग्रसित हुनुहुन्छ जसले गर्दाखेरि डाक्टरका अनुसार उहाँलाई आइसी तिन लाख रुपियाँ उहाँको उपचारको लागि खर्च जम्मा गर्नुपर्ने स्थिति रहेको छ आइसी तिन लाख रुपियाँ लगभग लगभग नेपाली पाँच लाख रुपियाँको हारेमा भेट्दैछ जुन पाँच लाखको अभावले गर्दाखेरि यो परिवारको मुहारमा यतिखेर पीडा नै पीडा रहेको छ आँसु नै आँसुले भरिपूर्ण रहेको छ र नेपाली गीत सङ्गीत क्षेत्रबाट नाम त कमाए तर दाम कमाउन सकिन र आफ्नो श्रीमतीको उपचारको लागि मैले यसरी दुई हात जोडेर यहाँहरूको बिचमा यहाँहरूको माझ म मा अपिल गर्न चाहन्छु कृपया मेरो श्रीमतीलाई अन्तिम अन्तिमचोटि म रिक्वेस्ट गर्न चाहन्छु मेरो श्रीमतीलाई बचाइदिनुहोस् मेरो श्रीमतीको जीवन तपाईँहरूकै हातमा छ भनेर कृष्णभक्त राईज्यूले अनुनय विनय यसरी गरिराख्नु भएको छ र उहाँको अनुरोधलाई स्वीकार एउटा दशक रूपी दशक श्रोताहरू माझ भगवान रूपी दशक श्रोताहरू माझ हामी यो एउटा पुलको काम गरिरहेका छौँ कृपया तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला सबैको अवस्था एउटै नहुन सक्छ तपाईँको पनि त्योभन्दा अझ दयनीय तपाईँको आफ्नै कथा व्यथा हुन हुनसक्छन् जति सक्नुहुन्छ त्यति सेदिनुहोला सक्नुहुन्न यो भिडियोलाई अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कञ्चाइ नगरिदिनुहोला ताकि दिलदार मनकारी नेपाली मनहरू माझ यो भिडियो पुगुन् र विशेष गरेर यो परिवारको मुहारमा अर्को हाँसो छर्न सकौँ र यो परिवारलाई कमसेकम खुसी दिलाउन सकौँ र कृष्ण भक्त रहेको श्रीमती आशा राई भाउजूको पुन जीवन बचाउन सकुन् यी अनुरोध र कामना सहित बाकी प्रस्तुति कृष्ण भक्त राई ज्यूसँग गरिएका कुराकानी हामी जोड्नेछौँ हामीसँगै रहनुहोला सफलतामा पाएका लाखौँ भन्दा दुःखमा पाएका साना साना सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ नमस्कार म तपाईँकै हर पलको सहायत्री अजय अलङ्कार उपस्थित छु दर्शक मानव यतिखेर हामीलाई महाकुलुङ टेलिभिजनको स्क्रिन र फालेरुङ टिभी मार्फत विश्वभरबाट एकैसाथ हेरिराख्नुभएको छ र भएको छ यतिखेर पनि हामी एउटा दुखान्त विषयवस्तुलाई यहाँको बिचमा हामी उठाउन लागिरहेका छौँ र विशेष गरेर विगत तिन वर्षदेखि निरन्तर रूपमा समस्यामा रहनुभएका आशा राई जो वरिष्ठ सङ्गीतकार एरेन्जर एवं गायक कृष्ण भक्त राईको मिसेस श्रीमती आशा राई जुन चाहिँ पाइल्स भएको कारणले गर्दाखेरि अत्यन्तै समस्यामा हुनु हुनुहुन्छ पीडामा हुनुहुन्छ र अहिले पछिल्लो समयमा चाहिँ डक्टरको भनाइअनुसार आइसी चाहिँ तिन लाख रुपियाँ उहाँको उपचारको लागि चाहिँ चाहिएको छ भन्ने कुरा आइसके पछाडि निकै यो परिवार यतिखेर अत्यन्तै पीडामा हुनुहुन्छ उहाँहरू अत्यन्तै दुःखमा हुनुहुन्छ जसले गर्दाखेरि केही हदसम्म यो दुखिरहेको घाउमा यो चहराइरहेको घाउमा मलम लगाउन सकिन्छ कि भन्ने हिसाबले पक्कै पनि तपाईँ प्रिय दर्शक महानुबापहरू भगवान रूपी हुनुहुन्छ तपाईँहरूले अलिकति भए पनि मलम लगाइदिन सक्नुहुन्थ्यो कि भन्ने हिसाबले हामी एउटा मध्यमको काम एउटा पुलको काम हामीले तपाईँसम्म आइपुग्ने कार्य गरिरहेका छौँ र यतिखेर चाहिँ हामीसँग सम्वाद गर्नको लागि मेरो त सारे को कुरा गर्नुहुन्छ भने मेरो आदरणीय गुरु पनि हुनुहुन्छ पहिलोचोटि सा रे प मलाई चिनाउनु हुने आदरणीय व्यक्तित्व आदरणीय मेरो गुरु कृष्ण भक्त राईसँग हामी यतिखेर छोटो सम्वाद गर्नेछौँ अनि भाउजू आशा कस्तो अवस्थामा हुनुहुन्छ उहाँसँग पनि केही कुराकानी गर्नेछौँ आउनुहोस् म सर्वप्रथम कृष्णभक्त गुरुलाई हार्दिकतापूर्वक स्वागत गुरु यहाँलाई हार्दिक स्वागत छ नमन व्यक्त गरे हजुर धन्यवाद अजय जी धेरै पछाडिको हाम्रो भेटमा मलाई पनि एकदमै खुसी लागिरहेको छ पक्कै पनि अब फर्स्ट अफ अल चाहिँ आशा भाउजूकै कुरा गरौँ अब यहाँले विशेष गरेर केही सामाजिक सञ्जालहरूमा केही आफ्नो चाहिँ प्रस्तुति मार्फत आफ्नो कार्यक्रमहरू मार्फत पनि केही आह्वान गरेको कुराहरूले हामीलाई अलिकति मनमा छोएको कारणले गर्दाखेरि आज कमसेकम गुरुको सामिप्यतामा गएर उहाँहरूको कमसेकम दुःख दुःखबाट हाफ सुखे सुखीबाट डबर भनिन्छ त्यस्तै कमसेकम उहाँको दुःख मात्रै सेयर गर्न सक्यो भने पनि भन्ने हिसाबले आज हामी यहाँको सामु आइपुगेका छौँ ठ्याक्कै भाउजू तिन वर्षदेखि बिरामी हुनुहुन्छ भन्नुभयो हजुर हो एकदमै ध्रुव सत्य कुरा बोल्नुपर्छ किनकि समाजमा रहेर हामी समाजको आँखामा छारो हानेर कति दिन बाँच्नु छ र मैले दु तिन वर्षदेखि यता उपचार गर्दै नै आइरहेकै हो र पायल्सको लागि सिलगढी पनि पठाइयो गत साल अनि त्यस पछाडि त झन्सार धेरै रोगहरू निस्कियो अनि अहिले नसा सम्बन्धीको रोग अनि टाउको अनि अरू लगायतको मुटुको पनि समस्या भनेर भन्छन् अनि र त्यसो भएको हुनाले गर्दाखेरि अब एक्लो मात्र मेरो प्रयासले एक्लो मात्र मेरो कमाइले नभ्याउने भएको कारणले गर्दाखेरि विगत केही व केही दिनदेखि यता केही महिनादेखि यता मैले आम समुदाय समक्ष फेरि म सहयोगको अन्तिमचोटि मैले यो सहयोग माग्ने मेरो म यहाँहरूसँग यो प्रतिबद्धता पनि म व्यक्त गर्दछु किनभने सहयोग मैले धेरैचोटि लिएको छु तपाईँहरूको mm -hmm. र यो अन्तिमचोटि नै म भन्नु रुचाउँछु यो सहयोग एकचोटि फेरि सहयोगको अपेक्षा लिएर तपाईँहरूमाझ म आइपुगेको छु yeah, खासमा mm -hmm. किन भन्दाखेरि अब यो धेरै कुराहरू गरियो गर्दै गर्दै जाँदाखेरि आफ्नो पनि त धेरै भनौँ न छोराहरूको भविष्यलाई पनि हेर्नुपर्ने बाध्यता छ अनि भएन आफ्नो वंश पनि खोज्नुपर्ने आवश्यकता छ ती सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ नि मैले अब यो सहजताको वातावरण एकचोटि सुधार दिनुहोस् अब किन भन्दाखेरि आइसी तिन लाख भनेर भनेको लगभग चार लाख असी हजार लगभग पाँच कोही रेसियोमा पुग्छ हजुर नेपाली त्यति मैले यति छिटै गर्नु नसकेको कारणले गर्दाखेरि मैले यही बिचमा चाहिँ धेरै साथीभाइहरूले अब साथ सपोर्ट पनि गर्नुभएको छ विभिन्न लाइन एप्सहरू ले बाट पनि लगभग असी पचासी हजार जति उठिसकेको छ उठेको छ अनि त्यस पछाडि भर्खरै मात्रै अठार गते यो पुसको अठार गते होटेल फलाइचामा एउटा एकल सोको प्रोग्राम मैले चाहिँ त्यहाँ आयोजना गरेँ त्यो पनि सम्पन्न गरियो त्यहाँ पनि के कति उठ्यो साथीहरूलाई हिसाब किताब गर्दै हुनुहुन्छ अझै आउने क्रम जारी नै छ भनेर भनिराख्नु भएको छ अनि एकमुष्ट बनाएर दिन्छौँ भनेर भन्नुभएको छ अब र मेरो भनाइ चाहिँ यसको तात्पर्य के त भनेर भन्दाखेरि यदि आइसी तिन लाखभन्दा माथि उठ्यो भनेदेखि त्योभन्दा उठाउने मेरो नियत पटक्कै होइन यो कुरा पनि आम जनसमुदायहरूमा चाहिँ म विश्वास त दिलाउन चाहन्छु किनभने उनको यतिखेर उनको उपचारको अति आवश्यकता छ उनको उपचारलाई चाहिँ पुग्ने पैसा भनेर भनेको देखिएको आइसी तिन लाख रुपियाँ हो आइसी तिन लाख उठ्यो भनेदेखि अब उसलाई पहिलो प्रायोरिटी उसलाई उपचार गर्नु नै हो अनि त्यो भएको हुनाले म तपाईँहरूसँग चाहिँ म यो अपेक्षा मैले सहयोगको अपिल मैले गरेको थिएँ त्यही अनुरूप यहाँसम्म आइदिनु भयो आइदिनु भएको छ यसमा uh, yes, यहाँको च्यानल लगायतका सम्पूर्ण यो टिमहरू mm -hmm. यहाँहरू सबैमा चाहिँ म आभार नै फेरि पनि अहिले म व्यक्त गर्न चाहन्छु चाहे पक्कै पनि अब माग्ने मन त कसैसँग पनि हुँदैन पक्कै पनि दिने मन हुन्छ होइन okay. तर बाध्यता परिस्थितिले व्यवस्थाले मान्छेलाई थेचारेपछि खाँदिनँ भन्ने विष पनि पिउनु पर्दो रहेछ होइन गर्दिनँ भन्ने कुराहरू पनि गर्नु पर्दो रहेछ भनिसके पछाडि अहिले ठ्याक्कै बाध्यात्मक स्थितिमा आइपुग्नु भएको छ जसले गर्दाखेरि पक्कै पनि हाम्रो दर्शक श्रोताहरूले अन्यथा यो विषयमा यो मानेमा लिनुहुन्न भन्ने हामीलाई एकदम दृढ विश्वास पनि छ किनभने जो कृष्ण भक्तराईको कुरा गर्नुपर्दाखेरि उहाँ गायक मात्रै नभएर सङ्गीतकार मात्रै नभएर एउटा चाहिँ राम्रो अनुजन मात्रै नभएर नेपालका भएभरका लोकलदेखि सबै भएभरका बाजागाजा बजाउने मध्येमा सब उत्कृष्ट थुप्रै बाजाहरूलाई बजाउन सक्ने एउटा बहुमुखी प्रतिभा व्यक्तित्व पनि हुनुहुन्छ जसले गर्दाखेरि यहाँले पक्कै पनि चिन्नु भएकै छ दस श्रोताहरूलाई हामी जानकारी गराउनु पर्दाखेरि जसले गर्दाखेरि आज आइसी तिन लाख भनेको लगभग नेपाली पाँच लाखको हारेमा पुग्छ पाँच लाख रुपियाँ भनेको कुनै पनि हुने खानेको लागि फेरि ठुलो रकम पनि नहुन सक्छ तर आज त्यही पाँच लाख रुपियाँ कृष्ण भक्तराईज्यूको जीवनमा एउटा पहाड जस्तो एउटा चाहिँ थुप्रो ठुलो एउटा चुनौतीको रूपमा चाहिँ खडा भएको छ जसले गर्दाखेरि पक्कै पनि मुठी खोलिदिनुहुन्छ छाती चौडा बनाइदिनुहुन्छ भन्ने हामीलाई अपेक्षा लिएका छौँ र विशेष गरेर अहिले अब ठ्याक्कै भाउजूको अवस्था चाहिँ कस्तो छ चा। अहिले पनि ट्रिटमेन्टको लागि प्रक्रिया चलिरहेको छ कि अहिले रेस्टमै हुनुहुन्छ अर्थात् आर्थिक नभएको कारणले गर्दाखेरि रोकिएको छ के छ सामान्य हस्पिटलमा चाहिँ यतैतिर पनि मैले भ्याएसम्मको मैले आफूले भ्याएसम्मको औषधीहरू त मैले गरि नै राखेको छु र हस्पिटल जाने ओर्ने पनि कहिलेकाहीँ साह्रो पऱ्यो भनेदेखि त्यतिखेर जाने ओर्ने काम भइरहेकै छ होइन अनि उपरान्त चाहिँ अब बेडमै हो बेडमै अब त्यसरी उ छ त्यसले गर्दाखेरि यहाँहरूले नै पनि एकचोटि उसैलाई पनि एकचोटि भेटेर पनि उसको विषयमा केही कुरा राख्नु पनि मैले अनुरोध मैले गर्छु okay, अब यो किन भन्दाखेरि मलाई लाग्छ मर्नुभन्दा बौलाउनु निको भनेर भनिन्छ तर म चाहिँ मर्नु पनि नचाहने बौलाउनु पनि नचाहने कसरी हुन्छ आफ्नो एउटा स्वाभिमान नैतिकता इमान्दारितामा चाहिँ पहिलो कुरो आफ्नो स्वाभिमानमा रहनुपर्छ भनेर भन्ने भन्ने नै मेरो चाहना पनि हो oh, oh. तर पनि गर्दा गर्दै कहिले यस्तै नै भइदिन्छ mm -hmm. त्यो भएर अब यहाँले भन्नुभए जस्तो वास्तवमा mm -hmm. हो माग्नु कसैको रहर त हुँदैन oh, oh, oh. तर पनि बाध्यता कहिले काहीँ किनभने चोर्नु भएन ढाँट्नु भएन oh, oh, oh. त्योभन्दा त बरु अब के गर्नु त अब माग्नै पर्यो अब यी माग्दाखेरि केही हदसम्म समस्याको समाधान हुन्छ भनेदेखि भन्ने हिसाबले चाहिँ नै अब माग्नु त माग्नु तर अब मागेर मात्रै पनि जिन्दगी चलाउनु त सब जो कसैको पनि मन नहोला नै छैन नै अनि त्यसो भएको हुनाले अहिले चाहिँ नै अब मैले यो अभियान चलाउनुको मेन तात्पर्य पनि पहिलो कुरा उनको स्वास्थ्यलाई नै मध्यनजर गरेर अब बाँकी दुइटा छोराहरूलाई पनि फेरि पनि गरिखाने ठाउँमा पुर्याउनु छ मैले उनीहरूको भविष्यलाई पनि मध्यनजर गर्नु छ त्यस भएको हुनाले गर्दाखेरि अहिले चाहिँ उसको अवस्था चाहिँ बेडमै नै छ पछाडि अब उपचार रोकिएको छ भनौँ न होइन रोकिन त रोकिएको छैन त्यो मैले सकेको अनुसारले औषधिहरू मैले नै ल्याइदिने राखेको छु छोराहरूले नै गएर मैले पैसा यताउता जुटाएर काम गरेको पैसाहरू पनि अब उसैमा अहिलेसम्म पूर्ण रूपमा चाहिँ नै यति नै भनेर भने सहयोग सबै सङ्कलन भइसकेको छैन अनि त्यतिसम्म त मैले नै नेपाली पाँच लाख रुपियाँ चाहिने मध्येमा कति जति अहिलेसम्म सेकहरू आइरहेको छ या छैन त्यो यिन भइसकेको छैन जुन एकल साँझ गरियो एकल साँझ गरेकोबाट के कति आउँछ त्यस पछाडि मात्रै हाम्रो सुरुवात हुँदो हो सायद सम्भवतः उहाँ साथीहरू लागि नै राख्नु भएको छ चा। जो चाहिँ फलैचा होटलमा गरियो हो, त्यहाँनिर चाहिँ धेरैजना साथीहरूले युवा साथीहरूले पनि धेरै साथ सपोर्ट गर्नुभएको छ जसमध्ये मिना पुमा बहिनी अनि त्यस पछाडि हाम्रो उमेश राई अनि अर्को सुमन बाङ्देल लगायतका धेरै साथीहरूले चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ उहाँहरू सबैजना लागि नै राख्नु भएको छ सम्भवतः आज अथवा भोलिसम्ममा त्यो अब त्यो सबै हिसाबहरू उहाँले बुझाउनुहुन्छ होला लगायतका केही केही विदेशतिर पनि साथीहरूले एकजना खोटाङकै मेरो एकज एकदमै चिसापानीको चाहिँ साथी बचन पुमा राई उहाँले पनि म केही गर्छु भनेर भन्ने खालको कुराहरू चाहिँ भइराखेको छ र एक्जेक्टली अहिले नै यति नै उठ्यो भनेर भन्ने चाहिँ ऊ भइसकेको छैन त्यसो भएको हुनाले अहिले चाहिँ मैले उपचार जति पनि औषधिहरू नर्मल्ली औषधीहरू लाग्छ त्यो चाहिँ मैले आफैले नै अब यताउता गरेर किनेर ल्याउने ओर्ने त्यही नै गरिराखेको छु पक्कै पनि एउटा नेपाली गीत सङ्गीत क्षेत्रको नेपाली साङ्गीतिक क्षेत्रको एकजना धरोहर व्यक्तित्व लगभग नेपाली गी गीत सङ्गीतको लागि मात्रै अडतिस उन्चालिस वर्ष बिताइसक्नुभएका एकजना होनाहार व्यक्तित्व हुनुहुन्छ एकजना शिखर पुरुष हुनुहुन्छ तपाईँ जतिको उचाइमा भएका व्यक्तिलाई नै विशेष गरेर अब राज्यको कुरा गर्नुपर्दाखेरि अब अहिले त विभिन्न सरकार छ स्थानीय सरकार छ सङ्घीय सरकार छ प्रदेश सरकार छ कोही कसैबाट अहिले सहानुभूति केही आएको छैन त्यस किसिमको आएको छैन अहिलेसम्म मैले या त मैले खोज्नु जानिनँ कि अब त्यही कुरामा मलाई कता कता ऊ लाग्छ तर अब मलाई मैले खोजौँ त कसरी खोज्ने कहाँ जाने खोज्नु त अब खोज्नेको पनि त एउटा त्यो मेलोमेसो हुनु पऱ्यो होला अब त्यस त्यो ते मेलोमेसो नपाउँदाखेरि त काहीँ कतै राज्यले म मेरो त आँखा छैन तर राज्यको त आँखा छ जस्तो मलाई लाग्छ तर यो कुरामा चाहिँ अब के काहीँ कतै के भइरहेको छ अब एक दिन त होला नि भनेर भन्दा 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 अब यहाँसम्म आइपुगेको छ अब अब त्यही भएर चाहिँ जे जसोतसो बाँच्ने कामसम्म चाहिँ गरि नै राखिएको छ बरु समाजका जस्तो तपाईँहरू जस्तो समाजमा रहनुभएका व्यक्तित् व्यक्ति व्यक्तित्वहरूकै Uh, मातहतबाट चाहिँ नै खोजी गर्ने कार्यहरू चाहिँ भइरहेको छ अब राज्यको निकायबाट आशा गरौँ एक दिन आ, एक दिन त केही न केही त हुनुपर्ने हो अब मैले पनि त राज्यको लागि केही न केही योगदान त गरेकै छु म पनि आखिर यही देशको नागरिक हो भनेर चाहिँ यो नागरिकतै त मैले त त्यागेको जस्तो मलाई लाग्दैन त्यसो भएको हुनाले एक दिन त आशावादी नै रहँ कि एक दिन राज्यको आँखा पनि पर्न सक्नेछ कि अब यतिखेर हामीलाई हेरिराख्नु हुने हाम्रो प्रिय दर्शक श्रोताहरूलाई चाहिँ के सन्देश दिउँला के म्यासेज दिउँला गीत सङ्गीतमा यत्रो चाहिँ लामो एउटा कालखण्ड एउटा चाहिँ इतिहास नै सिर्जना गरिसक्नुभएका एकजना सृजक एकजना वरिष्ठ गायक मात्रै नभएर चाहिँ मैले अघि नै भने बहुमुखी प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ तपाईँ जस्तो व्यक्तिलाई नै राज्यको नजर पर्दैन भने अरू गीत सङ्गीत गर्ने भर्खर सिकारु होइन हामी जस्तैलाई राज्यको नजर साँच्चीकै नेपाली गीत सङ्गीतमा नभग नभएकै हो भनेर हामी म्यासेज दिउँ या कसरी यसलाई के भन्न चाहनुहुन्छ यो वास्तवमा हाम्रो केही हदसम्म फर्मै बिग्रेको जस्तो पनि लाग्छ राजनीति कर्मीहरूले पनि हामी कलाकारहरूलाई प्रयोग नगरेका होइनन् धेरै राजनीतिक पार्टीहरूको पछाडि पनि हामी लागिकै पनि हो योगदान पनि गरेकै हो जिताएर पठाउने काम पनि कुनै समय गरिएकै पनि हो तर अब यो के हुँदो रहेछ भन्दाखेरि जतिखेर युजेन्ड थ्रो गर्नु चाहिँ यो चाहिँ एउटा मानवताको हामी नेपाली मा चाहिँ मात्रै यस्तो हुँदो रहेछ कि के हो जस्तो मैले केही केही मुलुकहरू बाहिरतिर पनि मैले केही केही मुलुकहरूमा अनुभव गर्दाखेरि अनुसन्धान गर्दाखेरि त्यहाँको माहौल भनेर भनेको त्यहाँको परिस्थिति भनेर भनेको त बिल्कुलै फरक हुँदो रहेछ राज्यमा केही न केही के गर्ने व्यक्तिलाई राज्यले खोजी खोजी नै केही न केही गरिराखेकै रहेछ तर हाम्रो मुलुकमा चाहिँ अब गीत सङ्गीतको कुरा गर्नु पर्दाखेरि त झन्सारा कहीँ कतै एकदमै खालि इन्टरटेन्मेन्टको लागि मात्रै एकछिनको मनोरञ्जनको पाटो मात्रै लिइएको छ तर त्यसो होइन यो सङ्गीतले धेरैको मलमपट्टि गरेको उदाहरणहरू हामीसँग थुप्रो छ र त्यसो भनेर भन्दैमा चाहिँ नि हामी कलाकारहरू दुःखी हुनुपर्ने भइहाल्नुपर्ने आवश्यकता पनि छैन जो जसले नयाँ नयाँ प्रतिभा जो जो, जो, जो आउँदै हुनुहुन्छ उहाँहरू सबैजना ए यहाँ यस्तै हुँदो रहेछ भनेर भनेर पछि हट्नुपर्ने अवस्था चाहिँ छैन यहाँ गर्नु सकेको खण्डमा राम्रो छ तर Uh, जस्तो कि मै पनि यो दुईवटा आँखाले मेरो काम गरेको हुन्थ्यो भने योभन्दा अलिकति के फरक तरिकाले म चल्नु सक्थेँ कि त यहाँसम्म नै म आउँदै आउँदिनँ थिएँ त्यसो भएको हुनाले अलिकति म चाहिँ सा अवस्थाकै कारणले गर्दाखेरि पनि अलिक ब्याग परे पछाडि परेको पनि छु तै पनि तपाईँहरू जस्तो एउटा चाहिँ यहाँसम्म आफ्नै निवाससम्म म जहाँ बसेको छु त्यहीँसम्म चाहिँ खोजेर आउनु हुँदाखेरिमा चाहिँ योगदान गरियो भने हुन्छ है पहिलो कुरा आफू कर्मशील हुनु पऱ्यो क्रियाशील हुनुपऱ्यो आफ्नो लगनशील आफूमा भयो भनेदेखि हुन्छ नहुने होइन तर केही समय लाग्ला त्यति कुरा हो त्यसो भएको हुनाले राज्यले हेरोस् या नहेरोस् हामी निरन्तर रूपमा काम गर्दै जाउँ राज्यले नहेरे तापनि पक्कै पनि अब जनताको मनमुटुमा बस्नु सकियो भने त्यो नै सर्वैसर्वा हुँदो रहेछ अब राज्य त खै कुनि कहाँ छ के छ कस्तो अवस्थामा छ त्यो त हामीले खासै भोग्नु अनुभूति गर्नु पाइएको पनि छैन अहिलेसम्म तर जनताको मनमा आम जनसमुदायको मनभित्र पसौँ पस्नु सकियो भनेदेखि राज्यले नै नहेरे त हेर्नु पर्छ तर राज्यले एक दिन न एक दिन सधैँभरि जनताको भारमा मात्रै जनताको टाउकोमा मात्रै थुपारेर आउने कुरा होइन एक दिन न एक दिन चाहिँ राज्यले हेर्नै पर्छ त्यो दिन पनि आउला पक्कै पनि प्रिय दर्शक मानवहरू यतिखेर आदरणीय गुरु कृष्णभक्त राईज्यूको कुरा सुनिरहँदाखेरि हामी पनि भाव्यवल बनेका छौँ मलाई जहाँसम्म लाग्छ कि नेपाली गीत सङ्गीतको कुरा गर्नुहुन्छ भने अहिलेसम्म यो उचाइमा नेपाली गीत सङ्गीत आउनुको पछाडि पनि प्रत्येक व्यक्ति व्यक्तिको तीव्र इच्छा शक्तिको कारणले मात्रै आएको हो कि भन्ने हामीलाई आभास हुन्छ त्यो फिल हुन्छ किनभने राज्यको नजर अहिलेसम्म कहाँ छ भन्ने कुरा तपाईँ हामीले महसुस गर्दै आएको आएका छौँ र विशेष गरी हाम्रो गुरुले पनि भएको छ भने यतिखेर नेपाली गीत सङ्गीत क्षेत्रका एकजना जो व्यक्ति हुनुहुन्छ कृष्ण भक्त राई उहाँको नाम नै काफी छ उहाँको परिचय उहाँ माथि जुन राज्यले अन्याय गरिरहेको छ मात्रै हामी भन्दैनौँ समग्र नेपाली गीत सङ्गीत समग्र एउटा कलाकारिता क्षेत्र समग्र एउटा चाहिँ नेपालको म्युजिक इन्डस्ट्रीलाई नै अन्याय गरिरहेको छ भन्ने हामीलाई महसुस भएको छ जसले गर्दाखेरि यतिखेर उहाँ पाँच लाख रुपियाँ भनेको नेपाली पाँच लाख रुपियाँ लगभग आइसी तिन लाखको भेट्दैछ यो कुनै पनि हुने खानेहरूको धनाद्यहरूको लागि ठुलो रकम होइन तर पाँच लाख रुपैयाँमा उहाँ अल्मल उहाँ चाहिँ यतिखेर एउटा पहाड भाषी जस्तै एउटा चाहिँ धरती फुटे जस्तै उहाँको लागि ठुलो चुनौती आइपरेको छ जसले गर्दाखेरि राज्यको पनि यो यस्तो परिस्थितिमा चाहिँ उपस्थिति हुनुपर्छ भन्ने हाम्रो चाहिँ एकदमै अनुनय विनयका साथ अनुरोध रहेको छ भने विशेष गरेर नेपाली कलाकार क्षेत्रमा ज जसले यसरी योगदान भएको छ उहाँहरूको जुन यस्तो अवस्थामा चाहिँ विशेष गरेर राज्यको पनि नजर पुग्नुपर्छ है भनेर हामी ध्यान आकर्षण पनि गर्न चाहन्छौँ अब अन्तिममा छौँ विशेष गरेर अब अहिले ठ्याक्कै हजुरलाई समस्या छ अहिले यतिखेरै अब राज्यले कतै चाहिँ आँखा खोलिहाल्छ चा कि भन्ने त अब हामीलाई त्यो विश्वास छैन होइन तर पनि हामीले अनुनय विनय गर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछन् भोलिको दिनमा कृष्ण भक्त भक्तरायले जुन चाहिँ भोगिरहेको भोगाई जुन पीडा अरू गीत सङ्गीतकर्मीहरूले अरू नेपाली गीत सङ्गीतमा लागिपरेका व्यक्तिहरूको जीवनमा नआइदियोस् कमसेकम राज्यले केही व्यवस्था गरिदियोस् भन्ने त अनुरोध त छँदैछ तर पनि अब ठ्याक्कै भाउजूलाई उपचारको लागि चाहिँ यो अभियानबाटै सफल बनाउने हो कि अर्थात् अरू पनि केही विकल्पहरू सोच्नु भएको छ हजुरले छैन अब किनभने मसँग के नै छ र अब यो सकेसम्म चाहिँ यही अभियानबाट नै सफल गराउनुकै लागि नै म लागि परेको त्यही त मैले भनिहालेँ अघि नै मेरो इतिहासहरू अब किन ऊ उसलाई मात्रै ऊ मात्रै होइन अब छोराहरूलाई पनि मैले भविष्य बनाउनु छ र त्यसो भएको हुनाले गर्दाखेरि मेरो एउटा यो, यो अन्तिम विकल्प भएर नै म आम जनसमुदाय समक्ष म पुगेको पनि हो आज़े, आज़े। र यदि अरू विकल्प हुन्थ्यो भने सायद मैले आज यति कुराहरू पर्ने आवश्यक पनि हुन्थेन होला यसरी तपाईँहरू मिडियाहरू यसरी घ आफ्नो नि बसेको ठाउँसम्म आइपुग्नु हुँदाखेरि कुराकानी गरे पनि अन्य रमाइलो कुराकानीहरू पनि हामी गर्थ्यौँ होला अरू विशुद्ध भि, गीत सङ्गीतकै कुरा मात्रै पनि हामी गर्थ्यौँ होला तर अहिले अब किन भन्दाखेरि अब त्यो दिन पनि होला आउला तर चाहिँ अहिलेको तत्काल मेरो जुन समस्या भनेर भनेको त अब उपचारै गराउनु पर्ने भएको कारणले गर्दाखेरि अब अहिले तत्काल त्यति सजिलो तरिकाले म अरू विकल्प छैन केही हदसम्म मैले ऋणपान पनि खोजेकै हो तर अब ऋणपान खोज्दाखेरि पनि त्यति सजिलो गरी पाइने अवस्था नभए पछाडि नै अनि मैले यो प्रक्रिया अपनाएको हो र अब यो यो चाहिँ अब सकेसम्म आम दर्शक तथा श्रोताहरूले नै ने, नेपाली मनमुटुहरूले नै ने, अब सफल गरिदिनु भएदेखि स आभारी हुने थिएँ र सफल गरिदिनुहोस् पनि म सफल गराइदिनुहोस् पनि म भन्न चाहन्छु सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु यहाँको अलिकति थोरै पृष्ठभूमिलाई हामी कोट्याउँछौँ यतिखेर यहाँको जन्म धनकुटाको दिलुङटारमा भएको हजुर त्यहाँ हालको चाहिँ हालको चाहिँ अहिले सागुरीगढी गाउँपालिका अन्तर्गत पर् पर्छ पर्दो रहेछ हजुर त्यहाँ घर जग्गा जमिनको कुरा गर्नु पर्दाखेरि त्यो कुरा चाहिँ अलिकति दर्शक श्रोताहरूले कतिपयलाई थाहा नहुन पनि सक्छन् होइन कृष्ण भक्त राई गीत सङ्गीतमा हुनुहुन्छ उहाँ मिठो सुमधुर आवाजका धनी हुनुहुन्छ यो उचाइमा हुनुहुन्छ भन्ने कुरा त जानकार हुनुहुन्छ तर पनि त्यो कतिपय अवस्थामा चाहिँ दर्शक श्रोताहरूको मानसिकता आफ्नो चाहिँ <laughs> स्वास्थ्यभन्दा ठुलो केही पनि हुँदैन होइन घर oh, जग्गा जमिन बन्दकी राखेर भए पनि उपचार गर्नु पर्यो नि भन्ने कुरा एका दुई दसोसहरू मानसिकता हुनसक्छ होइन त्यो अलिकति प्रश्न त्यहाँको अवस्था हजुर अब यो दिलुङटार जहाँ मेरो जन्मस्थान हो म दुई हजार उन्तिस सालमा म त्यहाँ जन्मेको नागरिकता अनुसार त्यहाँ मैले थाहा पाउँदाखेरि नै म जन्मिँदाखेरि नै अर्काको जग्गामा म जन्मेको हो <laughs> किनभने अधिया जग्गा थियो अनि त्यहाँ त्यहाँ जन्मेको हो अनि बुवा आमाहरू चाहिँ त्यहाँ बस्नुभएको रहेछ अनि पछिल्लो समयमा चाहिँ माथि त्यहाँबाट अलिकति माथि अलिकति लेख भनौँ जे होस् त्योभन्दा लगभग आधी घन्टा जतिको माथि उ लेखमा चाहिँ अलिकति थि जग्गा थियो त्यो चाहिँ अब त्यो बुवा आमाको नाममा चाहिँ त्यो त्यो जग्गा थियो अनि त्यो पनि अब दाई हुनुहुन्थ्यो हामी जम्मा पाँच भाइ तिन बहिनी हो पाँच भाइ तिन बहिनीमध्येमा म कान्छा छोरा हो र यो पनि म जानकारी गराउँदछु कि सबै दाजुभाइहरू सबै बितिसक्नुभयो अब बाँकी रहेको मै मात्रै हो त्यहाँनिर अनि त्यसमा जेठो दाई हुनुहुन्थ्यो अनि पछिल्लो समयमा मैले आमाको नाममा मैले चाहिँ भएको जग्गालाई दाई पनि आखिर बुवा सामान् नै हो भनेर मैले दाईको दाई नाममा मैले दाई पास गरिदिइराखेको थिएँ हजुर लेखको जग्गा अनि त्यो पनि दाई विगत पाँच वर्ष जति भयो बित्नुभयो अनि बित्नु भए पछाडि अब त्यो जग्गाहरू कता कता के के भयो के के भयो मलाई खासै थाहा पनि छैन र मलाई खासै सोधिएन पनि अनि त्यसो भएको अहिले काहीँ कतै सुन्दाखेरि सबै बेचबिखन भइसक्यो भनेर भन्ने कुरा सुन्नुमा आउँछ होइन हो, अनि त्यसो भएको हुनाले अब अब दाईको नाममा भएको जग्गा त्यो त अब कि भाउजूले नै त त्यो गरेको हुनुपर्छ होला नि त होइन नत्र भने त अरू कसैले त अब त्यो अरू फाल्टो मान्छेले त गरेर हुने कुरा भएन होला अनि त्यसो भएको उनीहरूले अनि त्यहाँ भएको जग्गा जमिनहरू जा पनि सबै सिद्धियो भनेर भन्ने कुरा मैले जब सुनेँ त्यस पछाडिबाट चाहिँ नै अब त्यहाँबाट त म त्यतिकै मैले त्यहाँबाट म गएको पनि छुइनँ त्यो ठाउँमा अनि अहिले मैले खोज्दै खोज्दै जाँदाखेरिमा चाहिँ नै मैले भोजपुरमा मेरो आफ्नो वंशहरू मैले भेटाएँ मेरो बुवा खालकहरू अनि आफ्नै थरको भन्दा पनि हामी एउटै चुलाको एउटै कुलको अनि त्यहाँनिर भेटाए पछाडिबाट चाहिँ उहाँहरू पनि फेरि अब त्यस्तै हो अब उहाँहरूको पनि खासै त्यस्तो परिस्थिति छैन र अब कुलको लागि चाहिँ हामी अब केही न केही त्यहाँनिर जोड जोड्नुपर्ने अवस्था छ अब किनभने कुल्ला त सम्हाल्नु पर्यो अनि त्यसो भएको हुनाले गर्दाखेरि त्यहाँ जाय जेठा चल अचल सम्पत्तिको नाममा केही पनि छैन केही पनि छैन मैले बुझेँ हजुरले जस्तो यो पीडामा यो अवस्थामा हजुरको परिवार तपाईँ पुगिसके पछाडि भाउजूको फोन सम्पर्क के छ कस्तो छैन अहिलेसम्म केही पनि छैन र अब उहाँहरू उहाँहरूकै आफ्नै बाटोमा हुनुहुन्छ म मेरै बाटोमा छु त्यसरी नै भएपछि अब किन अब जे हुनु त भइ त गयो यसलाई कोट्याएर के गर्नु र भनेर मैले म पनि म मेरै बाटो लागेको छु उहाँहरू आफ्नै बाटो हुनुहुन्छ आम नेपाली दर्शक श्रोताहरू मनकारी मनहरू बाहेक कृष्ण भक्त राईको जुनमा अरू कोही पनि भगवान् छैन छैन छ त दुईजना छोराहरू छ अब अब यिनीहरूको लागि भविष्य भविष्य बनाउनु नै छ भोलिको दिनमा केही न केही गर्लान् अहिलेको तत्काल अवस्थामा भनेर भनेको र पछि पनि रहने भनेर भनेको मेरो लागि आम नेपाली दर्शक तथा श्रोता नै हो र विगत अडतिस वर्ष भयो मैले यो सङ्गीत क्षेत्रमा लागेको यो यहाँसम्म आइपुग्नु पनि आम नेपाली दर्शक तथा श्रोताहरूकै मायाले मनमोटुहरूले गर्दा नै म यहाँसम्म आइपुगेको पनि हो हस् हुन्छ यहाँको अत्यन्तै यो एकदमै अब हामी पनि साँच्चीकै मुटु छिया छिया भएको छ यहाँको आफ्नो विगत आफ्नो वर्तमान यो अवस्थामा हुनुहुन्छ एकदमै हामी प्रिय दर्शक श्रोताहरूलाई एकदमै अनुरोध गर्न चाहन्छौँ दर्शक श्रोता महानुबाहरू सब सब दुःख सबैलाई दुख्छ र सुख सबैले फाप्छन् दुख्दा मलाई मात्रै हो कि के हो हे भगवान् कुन जन्मको पापको फल मलाई भोगाउँदैछौँ भने हामी हाम्रो निधारहरू हाम्रो शिरहरू ती निजीव ढुङ्गाहरूमा ती मन्दिर मस्जिदहरूमा गएर हामी ठोकाउँछौँ भेटी चढाउँछौँ त्यो तपाईँले एक एक चढाउनु भएको भेटी आज कृष्ण भक्त राईको परिवारको लागि जम्मा गरिदिनुहोस् हामी यही अनुरोध गर्न चाहन्छौँ सहयोग भन्ने कुरा हुनेले मात्रै गर्ने होइन नहुनेले पनि हामीले दुई गोलास चियाको कटाएर आफूलाई जति सहज हुन्छ त्यति गर्ने हो जसले गर्दाखेरि सहयोग गरिदिनु होला भनेर हामी एकदमै भित्र हृदयदेखि दे नै अनुरोध गर्न चाहन्छौँ अब अन्तिममा जाँदा जाँदै के भन्नु भन्नुहुन्छ दर्शक श्रोतालाई हजुर आम नेपाली दर्शक श्रोतालाई भन्नुपर्ने कुरा त धेरै नै आइ नै सक्यो तर पनि सङ्गीत भन्ने चिज हामी नेपाली सङ्गीतमा निरन्तर कर्म गरिरहेका हुन्छौँ त्यो सबै तपाईँहरूको लागि नै हो र हामी बाँचेको छौँ तपाईँहरूकै मायाले बाँचेका छौँ त्यसो भएको हुनाले गर्दाखेरि आम नेपाली द दर्शक तथा श्रोताहरू जति पनि सङ्गीत प्रेमीहरू जति हुनुहुन्छ हामी गीत सङ्गीतमा लागेर धेरै खाले कामहरू गर्न सक्छौँ धेरै राज्यको लागि हामीले मलमपट्टिको कामहरू गर्न सक्छौँ त्यसो भएको हुनाले गर्दाखेरि यहाँहरूले पनि अब हाम्रो कहिलेकाहीँ यी यस्तै खालको हाम्रो दुःख सुखहरू आइपर्छन् अब यो दुःख सुखहरूमा चाहिँ बाँड्दै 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 यहाँसम्म आइपुगिएको छ त्यसो भएको हुनाले सम्पूर्ण नेपाली दर्शक तथा श्रोताहरू जहाँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै स्वास्थ्य रहनुहोस् अहिले जस्तो सुकै परिस्थितिमा पनि हामी लडिरहेका छौँ भीषम परिस्थितिमा लडिरहेका छौँ सबैजना स्वास्थ्य रहनुहोस् र आफ्नो ख्याल गर्नुहोस् र फेरि फेरि पनि हाम्रो भेट निरन्तर रूपमा यसरी नै जोडिरहनेछौँ हस् थाुँ। थ्याङ्क यू सो मच सर धन्यवाद